नमस्कार दर्शकबिन, एसकेएम दर्पणको दैनिक प्रसारणमा हार्दिक स्वागत छ। प्रस्तुत छ अहिलेसम्मका मुख्य समाचार। पाङ्लाब्सोल पर्वको अवसरमा माननीय राज्यपाल तथा सम्माननीय मुख्यमन्त्रीले गर्नुभयो चुक्लाखाङ गुम्पामा पूजा अर्चना। सिक्किम र सिक्किमेली जनताको कल्याण र सुख समृद्धिको गर्नुभएको छ प्रार्थना। पाङ्लाब्सोल पर्वको शुभ अवसरमा सम्माननीय मुख्यमन्त्रीद्वारा शुभकामना व्यक्त। सिक्किमको निरन्तर प्रगति, समृद्धि अनि दिगो शान्ति र मार्गदर्शनको पूज्य संरक्षक देवताप्रति गर्नुभएको छ प्रार्थना। बडापाथिङ पहिरोग्रस्त क्षेत्रको आज एक शीर्ष टोलीले गरे निरीक्षण। सडक तथा पुल विभाग मन्त्री एनबी दाहालले गरेका थिए टोलीको अगुवाई। मन्त्री छिरिङ टिबुटियाले गरे यक्सुमको नर्बुगाङमा पाङ्लाब्सोल प्रार्थनामा पूजा अर्चना। गान्तोक स्थित स्ट्याच्यु अफ युनिटीमा मनाइयो पाङ्लाब्सोल पर्व। यहाँ आयोजित पूजा अर्चनामा उपस्थित अतिथिहरूले जनाए सहभागित। अब सुन्नुहोस् पूरा समाचार। पाङ्लाब्सोल पर्वको शुभ अवसरमा माननीय राज्यपाल श्री ओमप्रकाश माथुर एवं सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री श्री प्रेमसिंह तामाङले आज राजदरबार नजिकमा रहेको चुक्लाखाङ गुम्पामा पूजा अर्चना गर्नुभयो। चुक्लाखाङ ट्रस्टद्वारा आयोजित यस अनुष्ठानमा माननीय राज्यपाल श्री ओमप्रकाश माथुर र सम्माननीय मुख्यमन्त्री श्री प्रेमसिंह तामाङले सिक्किम र सिक्किमेली जनताको कल्याण र सुख समृद्धिको कामना गर्दै पूजा अर्चना गर्नुभयो। यस अवसरमा सम्माननीय मुख्यमन्त्रीकी धर्मपत्नी श्रीमती कृष्ण कुमारी राई, मन्त्री सोनम लामा, गुम्पा समितिका सदस्यगण लगायत गुम्पाका लामाहरूको उपस्थिति थियो। यस अवसरमा गुम्पाका लामाहरूद्वारा मुखौटे नृत्य र पङ्तोड छाम प्रस्तुत गरिएको थियो। माननीय राज्यपाल, सम्माननीय मुख्यमन्त्री तथा उपस्थित अन्य अतिथिहरूले लामाहरूद्वारा प्रस्तुत गरिएको पङ्तोड छामको अवलोकन गरेका थिए। यो जीवन्त नृत्य, यसको जटिल गतिविधिहरू र विस्तृत वेशभूषाको विशेषता यस क्षेत्रको आध्यात्मिकता र इतिहासको शक्तिशाली अभिव्यक्ति हो। कलाकारहरूले पौराणिक देवी देवताहरूको रूप धारण गर्दै आफ्नो अनुग्रह र सटिकताले दर्शकहरूलाई मोहित तुल्याउनका साथै पुस्ताहरूबाट चल्दै आइरहेका कथाहरूलाई जीवन्त बनाइदिएका थिए। यस्ता सांस्कृतिक कार्यक्रमहरू मनाउनाले हाम्रो अतीतको सम्मान मात्र नगर्ने अपितु हाम्रो सामूहिक पहिचानलाई बलियो बनाउँदै गौरव र निरन्तरताको भावनालाई बढावा दिने सम्माननीय मुख्यमन्त्रीले उल्लेख गर्नुभएको छ। माननीय राज्यपाल एवं अन्य गण्यमान्य व्यक्तिहरूको उपस्थितिमा हाम्रो अद्वितीय पहिचानलाई परिभाषित गर्ने समृद्ध सम्पदालाई प्रतिबिम्बित गर्दै यो उत्सवको हिस्सा हुन पाउनु सम्मानको कुरा रहेको मुख्यमन्त्रीले आफ्नो आधिकारिक पृष्ठमा उल्लेख गर्नुभएको छ। पाङ्लाब्सोल पर्वको शुभ अवसरमा सम्माननीय मुख्यमन्त्री श्री प्रेमसिंह तामाङले समस्त सिक्किमेली जनगणमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्नुभएको छ। पाङ्लाब्सोलले सिक्किमेली जनता बीचको एकता र भातृत्वको प्रतिनिधित्व गर्दछ। साथै काबी लुङचोकमा लेप्चा र भुटिया समुदायहरू बीचको भातृत्वको ऐतिहासिक बन्धनको प्रतीक पनि हो। यो अद्वितीय पर्व सिक्किमको संरक्षक देवताको रूपमा कञ्चनजङ्घा पर्वतको प्रतिष्ठाको सम्मान गर्न हरेक वर्ष मनाइन्छ। यस विशेष दिनमा सिक्किमको निरन्तर गति र समृद्धि अनि दिगो शान्ति र मार्गदर्शनको लागि आशीर्वाद माग्दै हाम्रा पूज्य संरक्षक देवता प्रति प्रार्थना गर्दछु भनी सम्माननीय मुख्यमन्त्री श्री प्रेमसिंह तामाङले आफ्नो शुभकामना सन्देशमा उल्लेख गर्नुभएको छ। सडक तथा पुल विभागका मन्त्री एनबी दाहालले उपरीक्षक अभियन्ता एसी, विभाजनीय अभियन्ता डी, सहायक अभियन्ता ए, कनिष्ठ अभियन्ता जे, महाप्रबन्धक जेम र एनएचआईडीसीएल अन्तर्गत नालन्दरबाट सहायक महाप्रबन्धक लगायतका वरिष्ठ अधिकारीहरूसँग नाथङ माचुङ निर्वाचन क्षेत्रको बडापाथिङ पहिरो स्थलको भ्रमण गरेका थिए। भ्रमणका क्रममा मन्त्री दाहालले अवस्थाको प्रत्यक्ष मूल्याङ्कन गर्दै प्रभावित सडक तत्काल मर्मत गर्न अधिकारीहरूलाई निर्देशन दिए। उनले पहिरो प्रभावित क्षेत्रलाई दुरुस्त बनाउन र थप क्षति हुन नदिन आवश्यक पहल गर्न पनि टोलीलाई निर्देशन दिएका थिए। क्षेत्र विधायक तथा मन्त्री छिरिङ टी भुटियाले यक्सुमको नर्बुगाङमा पाङ्लाब्सोल प्रार्थनामा सहभागी बन्दै पूजा अर्चना गरे। मन्त्री भुटियाले सिक्किमे जनताको कल्याण र समृद्धिको लागि प्रार्थना गरे। सिक्किमको एक महत्वपूर्ण सांस्कृतिक र धार्मिक पर्व पाङ्लाब्सोल राज्यको संरक्षक देवता पर्वत कञ्चनजङ्घाको सम्मान गर्न र एकता तथा साम्प्रदायिक सद्भाव बढाउन समर्पित पर्व हो। पाङ्लाब्सोल उत्सव समिति स्ट्याच्यु अफ युनिटी एकताको प्रतीक एमजी मार्ग गान्तोकको तत्वधानमा प्रत्येक वर्ष चाहिँ यस वर्ष पनि गान्तोक स्थित स्ट्याच्यु अफ युनिटीमा पाङ्लाब्सोल पर्व मनाइएको छ। यस अवसरमा सिक्किमका राज्यसभा सांसद डीटी लेप्चा, गान्तोकका विधायक दिले नामगेल बर्फुङपा र राज्यसभाका पूर्व सांसद हिस्से लाचुङपा लगायत आमन्त्रित अतिथिहरू र श्रद्धालु भक्तजनको उपस्थिति रहेको थियो। उपस्थित अतिथिहरूले यस एकताको प्रतीक परिसरमा आयोजित पूजा अर्चनामा सहभागी बन्दै सिक्किम र सिक्किमेली जनताको कल्याण र सुख शान्तिको कामना गर्दै पूजा प्रार्थना गरे।
अहिलेलाई भने यति नै अन्य खबरका साथमा पुनः उपस्थित हुनेछौँ तबसम्मलाई हेर्दै गर्नुहोला एसकेएम दर्पण।